अनि तपाईहरुको कुरा हल्ला हल्ला सुनिदैछ के विषयमा कुरा गर्नु हुँदैछ तपाईहरु हेर्नु न भाई तपाईलाई त थाहा छ नि हाम्रो यो बडा चाड क्रिसमसको ओहो दिदी क्रिसमसको कुरा त्यो किन भन्नु पर्छ नि आज भन्दा 6 वर्ष अगाडि चाहिँ म पुरा लन्डनमा थिए के त्यहाँ चाहिँ मैले जिन्दगीको पहिलो पटक चाहिँ क्रिसमस मनाएको थिए के त्यो पनि कसरी थाहा छ पुरा रातभरि बसेर बियर खाइदिएको यस्तो है तिन दिन पछाडि बुझे बेर छोडे यस्तो यस्तो गरेर हेरेको त है पुरा बोतल गरेको त 150 हेर त खाली रहेछ नि त त्यसको दोस्रो वर्ष चाहिँ फेरि म हङकङबाट क्रिसमस मनाएको के त्यहाँ पनि त्यही त हो नि ढडियाले कसरी मनाउँछ पुरा पियो बिहान उठायो त घरमा यस्तो अनुहार पो चोदिरहेको छ तर यसपालि त रमाइलो पनि हो आफ्नै देश नेपालमा के पुरा क्रिसमस यसपालि नि अरू कुरा त म जान्दिनँ मलाई चाहिँ फुल पार्टी चाहिन्छ पुरा कुखुराको सबैटाले दाँत माझिन्छ बेरले चाहिँ पुरा कुरा गरिन्छ नि ए दिदी यसपालि चाहिँ फुल पार्टी जान्छ मलाई के हो भाइ तिमी विदेशमा हुँदा क्रिसमस माने होला यार तिमी नेपाली हो हामी नेपाली हो यार नेपालमा दसैँ तिहार छ नि हाम्रो संस्कृति भुल्नु भएन नि अरे आफ्नो आफ्नो वेशभूषालाई जोगाइराख्नु पर्यो नि अरे विदेशी धर्म मानेर के गर्छौ विदेशी संस्कृति मानेर के गर्छौ अरे आफ्नो संस्कृतिलाई बचाउनु पर्यो नि अरे अनि भाइ तपाईँले भन्नुभयो यो कुरा विदेशी धर्म विदेशी भन्नुभयो हाम्रो त हामी क्रिस्चियनको लागि त यो महान चाड हो बडा दिन हो यो हामी त हामी यस्ता के अरे राम्रो लगाउने मिठो खाने यस्ता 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 काम कार्यक्रमहरू गर्ने नाच गान गर्ने हामी क्रिस्चियनहरूले त क्रिस्चियन म एउटा कुरा भनौँ मलाई लाग्यो कि तपाईँहरूले वास्तविक क्रिसमस भने के हो त बुझ्नै भएको छैन क्रिसमस के हो त ल म तपाईँलाई आज बुझाउँछु क्रिसमस भने के हो त तपाईँले मलाई ध्यान दिएर सुन्नु लाउनुहोस् है त म तपाईँलाई आज दृश्य सहित म तपाईँलाई देखाउन चाहन्छु क्रिसमस भने के हो के हो यहाँ हेर्नुहोस् आउनुहोस् नजिक आउनुहोस् उहाँ हाम्रो मरियम हुनुहुन्छ उहाँको साथमा हुनुहुने योसेफ हुनुहुन्छ र जुन घटना तपाईँले देख्दै हुनुहुन्छ जुन दृश्य तपाईँले देख्दै हुनुहुन्छ यो आजभन्दा लगभग 2000 वर्ष अगाडिको यो घटेको सत्य घटना हो र यो घटना चाहिँ अचानक भएको घटना होइन भाइ सुन्नुभयो भाइ यो घटना चाहिँ अचानक भएको घटना होइन सुन्नुभयो दिदी यो घटना चाहिँ झट्टै घटेको घटना होइन तर यो घटना हुनुभन्दा अगाडि हजारौँ वर्ष अगाडि थुप्रै अगम वक्ताहरूले चाहिँ अगमबानी गर्नुभएको थियो कुराहरूमा कि स्वयं स्वर्गदूतले पनि मरियम लाएर भन्नुभएको थियो मरियम तिमी कन्यामा नै गर्भ धारण गर्नेछौ पवित्र आत्माद्वारा र तिमीले एउटा पुत्र जन्माउनेछौ जसको नाम चाहिँ इमानुएल हुनेछ अर्थात् परमेश्वर हामीहरूसँग यो घटना चाहिँ झट्टै घटेको घटना होइन यो घटना चाहिँ के छ धेरै वर्ष अगाडि चाहिँ अगमवक्ताहरूले अगमबानी गर्नुभएको छ यो चाहिँ एकदम सत्य घटना हो र साँचो क्रिसमस चाहिँ यो ओहो होइन यो कसरी हो भाइ बा तपाईँले यो कुराहरूलाई बुझ्नुहुन्न तर यो घटना वास्तविक घटना हो यो चाहिँ एकदम घटेको घटना हो 2000 वर्ष अगाडि ल अब तपाईँलाई अर्को पनि एउटा प्रमाण दिन चाहन्छु म यता आउनुहोस् यता आउनुहोस् म तपाईँलाई अर्को घटनामा देखाउन चाहन्छु यहाँ हेर्नुहोस् गोठालाहरू र त्यही रात चाहिँ ज्योतिदाताको जन्म हुँदैछ भन्ने कुरो चाहिँ स्वर्गदूतले गोठालाहरूलाई बताउनु भएको थियो यो पहिलो सुसमाचार थियो गोठालाहरूलाई डराव किनकि म तिम्रो निम्ति बडो आनन्दको खबर लिएर आएको छु तिमीहरूको निम्ति बेथलेहम सहरको गाईको गोठमा मुक्तिदाता जन्माउनु भएको छ गएर अहिले नै दर्शन गरिहाल त्यसो भयो हतार हतार ती गोठालाहरू स्वर्गदूतले भनेअनुसार त्यही ठाउँमा गए र हुबहु त्यही कुराहरू चाहिँ त्यो ठाउँमा भएको थियो
त्यति मात्रै हो र म तपाईहरुलाई अझै थुप्रै कुराहरु बताउन चाहन्छु जब येशु ख्रीष्ट संसारमा हुनुहुन्थ्यो उहाँले थुप्रै अचम्म कामहरु गर्नुभयो उहाँले धेरै आश्चर्य कर्महरु उहाँले गर्नुभयो उहाँले अन्धोलाई आँखा दिनुभयो अनि लङ्गडोलाई खुट्टो दिनुभयो कान नसुन्ने बहिरो व्यक्तिले उहाँले कान सुन्ने बनाउनुभयो र त्यति मात्र होइन भाइहरु उहाँले चार दिनसम्म लाजस भन्ने व्यक्ति मर्नुभएको थियो र चार दिनसम्म एउटा मरेको व्यक्तिलाई पनि उहाँले बौरी उठाउनुभयो र त्यति मात्रै होइन विधवाको छोरालाई यारिसको छोरीलाई पनि उहाँले के गर्नुभयो उहाँले जीवित पार्नुभएको छ होइन हो यो दाइले के भन्छ हौ चार दिनसम्म त त्यसलाई त कुहेर पुरा छिनु टुङ भनेर आफै होला नि त कसरी चाहिँ जीवित पार्नु हो उहाँले तर भाइ यो कुरा वास्तविक घटना हो यो एकदमै वास्तविक कथा हो यो चाहिँ परमेश्वरले गर्न मात्र यो परमेश्वरले मात्र गर्नु सक्ने घटनाहरू हो यसकारण उहाँले भन्नुभएको छ कि बाटो सत्य र जीवन मने हो म बाहेक कोही पनि मेरो पिता कहाँ पुग्न सक्दैन किनकि येशु ख्रीष्टमा त एउटा स्वर्ग जाने बाटो हुनुहुन्छ र वास्तविक क्रिसमस चाहिँ यही हो कि तपाईँ र मेरो निम्ति नै येशु ख्रीष्ट संसारमा आउनुभयो तपाईँ र मेरो निम्ति येशु ख्रीष्ट क्रुसमा टाङ्गिनु भयो किनकि संसारको सम्पूर्ण मानिसहरू पापी थिए हामी सबैजना पापको दलदलमा थियौँ र येशु ख्रीष्टले त्यही पापको दासत्वबाट छुटकारा दिनको लागि त्यही पापको बन्धनहरूबाट छुटकारा दिनको लागि त्यही पापमा हामी फँसेको व्यक्तिलाई उद्धार गर्नको लागि येशु ख्रीष्ट तपाईँ र मेरो लागि संसारमा आउनुभयो उहाँ क्रुसमा टाङ्गिनु भयो र उहाँ टाङ्गिनु मात्र भएन उहाँ मारिनु मात्र भएन तर उहाँ दोस्रो उहाँ तेस्रो दिनमा फेरि जीवित हुनुभयो उहाँ मर्नुभयो गाडिनुभयो र तेस्रो दिनमा फेरि जीवित हुनुभयो र उहाँले फेरि भन्नुभएको छ उहाँ बौरी उठेर फेरि पनि भन्नुभयो कि म तिमीलाई लिन फेरि आउनेछु यसकारण जसले येशु ख्रीष्टमाथि विश्वास गर्दछ जसले येशुलाई मेरो मुक्तिदाता भनेर ग्रहण गर्दछ उसले चाहिँ अनन्त जीवन प्राप्त गर्दछ त्यो व्यक्ति चाहिँ एउटा संसारको एउटा स्वर्गको एउटा भागीदारी हुनेछ यो चाहिँ एउटा साँचो क्रिसमस हो ल विश्व रेकर्ड नै भएको नि त पहिलो पटक मृत्युलाई पुनरुत्थान भयो के साँचो यो हो त हो भाइ यो वास्तविक घटना हो उहाँले भन्नुभएको छ बाटो सत्य र जीवन मने हो यी सबै मेहनत र बुझे तपाईँका मानिसहरू म कहाँ हौ म तिमीलाई विश्राम दिनुहुन्छ अर्थात् उहाँले चाहिँ अनन्त विश्राम हामीलाई दिनुहुनेछ उहाँले हामीले स्वर्गसम्म लान सक्नुहुन्छ किनकि उहाँले स्वर्गको बाटो हुनुहुन्छ आज साँचो क्रिसमस भनेको यही हो जब येशु ख्रीष्टको जन्म भएको थियो बेथलेहेम गाउँमा त्यहाँ चाहिँ एउटा मुक्तिदाता जन्मको निम्ति कुनै एउटा ठाउँ थिएन खजाकस थियो भिडाभिड थियो यसरी आज संसारको थुप्रै मानिसहरूले येशु ख्रीष्टले आफ्नो जीवनमा स्थान दिन सकिरहेको छैन आफ्नो हृदयमा येशु ख्रीष्टलाई जन्माउन सकिरहेको छैन आज धेरै मानिसहरूले ख्रीष्टविहीन नै क्रिसमसहरू मनाइरहेका छन् तर वास्तविक क्रिसमस यो कि तपाईँ र मेरो निम्ति येशु ख्रीष्ट आउनुभयो तपाईँ र मेरो निम्ति येशु ख्रीष्ट आउनुभयो र तपाईँ र मेरो निम्ति येशु ख्रीष्ट आउनुभयो उहाँ हाम्रो पापको लागि बलि हुनुभयो हाम्रो पापको लागि उहाँ क्रुसमा टाङ्गिनु भयो र उहाँ तेस्रो दिनमा बलि उठ्नुभयो यो नै साँचो क्रिसमस हो र जसले उहाँलाई विश्वास गर्छ उहाँले अनन्त जीवन प्राप्त गर्दछ र जसले उहाँमाथि विश्वास गर्दछ ऊ चाहिँ स्वर्गको एउटा नागरिक हुँदछ ओहो भाइ म त जान्थेँ यी कुराहरू सबै सुनिरहेको थिएँ सबै जानिरहेको थिएँ तर पनि क्रिसमस कसरी मनाउनु पर्छ भन्ने मैले त्यो कुरा बुझेकै रहेछ अझसम्म वास्तविक क्रिसमस त त्यस्तो पो त रहेछ मान्छेहरू मौज मजा रमाइलो गरेर राम्रो लुगा किनेर मिठो खाएर क्रिसमस मनाउने भन्नाले आज तपाईँले मलाई राम्रो छ प्रष्टसम्म बुझाउनु भयो भाइ यति गइरहेछ म पुगेको छैन धन्यवाद भाइ म आज प्रष्ट भएँ अरे क्रिसमस त यस्तो पो दसैँ तिहारमा त फरक रहेछ नि त अरे साँच्चीकै यस्तै भएको त भाइ ल यो एकदम वास्तविक घटना हो के तपाईँहरू अझै बुझ्न चाहनुहुन्छ यो विषयमा ठ्याक्कै आजको दिन आज हाम्रो चर्चमा निलबरेमा क्रिसमस कार्यक्रम छ हामी त्यहाँको अझै थुप्रै कुराहरू बुझ्न सक्छौँ के तपाईँहरू जान चाहनुहुन्छ